मेरो यो भिडियो हेरेर बसिरहनु हुने सम्पूर्ण भ्युअर्सहरूलाई स्वागत गर्दै फेरि पनि म एउटा मुखबाङ लिएर आइसकेको छु यहाँहरू समक्ष। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि आशा गर्दछु। अनि आजको मुखबाङ चाहिँ मेरो एकदम सिम्पल छ। आजको खानामा चाहिँ यहाँ चाहिँ छ काँक्रालाई काटेर मैले अचार अलिअलि लगाएर राखेको छु, अनि यहाँ छ कौडी आटाको मैले आफै बनाएको भर्खर, अनि अलिकति प्याज र धनियाँलाई पनि काटेर राखेको छु। यस्तो छ यो चाहिँ, देख्नुभयो होला सिम्पल, एकदम सिम्पल। यसमा चाहिँ धेरै प्रकारको सब्जीहरू काटेर चाहिँ मिक्स गरेर बनाएको छु। अनि यहाँ चाहिँ मैले डल्ले खोर्सानीको पेस्टलाई चाहिँ निम्बुको रस पनि मिक्स गरेर राखेको छु। यो चाहिँ टमाटरको अचार जति खानु सक्दैन, धेरै पिरो हुन्छ, त्यही भएर चाहिँ कम्ती नै राखेको छु आज। अनि यहाँ नर्मल पानी एक गिलास छ, त्यति नै हो आज। भिडियोमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर गरिदिनु होला भन्ने अनुरोध पनि गर्दछु। अनि मेरो आजको म चाहिँ अब सुरु गर्दैछु, यहाँहरूले चाहिँ हेरेर अन्तिमसम्म साथ दिनुहुनेछ भन्ने पनि पूर्ण आशा लिएको छु। मेरो मुखबाङ चाहिँ, मेरो मुखबाङ भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला। म चाहिँ अब सुरु गर्दैछु है हजुरहरू। यो कौडी भन्ने त कतिजनालाई थाहा छैन पनि होला। मैले मुखबाङ अहिले कतिवटा गरिसकेँ होइन, योभन्दा अगाडि पनि कसैलाई के थाहा हुँदैन रहेछ के पो सोध्नुहुन्थ्यो हौ भ्युअर्सहरूले चाहिँ। यो पेस्टलाई हाल्नु पऱ्यो, अचारै भने पनि हुन्छ, पिरो छ यो चाहिँ, अलिक कम्ती नै हाल्छु। ए चाम्रे भात, मैले योभन्दा अगाडि एउटा चाम्रे भातको पनि गरेको थिएँ मुखबाङ। चाम्रे के हो, चाम्रे भात भनेको के हो भनेर कतिजनाले सोध्नुहुन्छ, सबैजनालाई थाहा हुँदैन रहेछ चाम्रे भात पनि। अनि त्यस्तै हुन्छ जग्गा अनुसार है खानाहरू पनि, धेरै बोलिरहेँ म त, अब चाहिँ सुरु गरेँ, यहाँहरूले चाहिँ मलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला। सुरु गरेँ म चाहिँ, मिठो भएछ। यो चाहिँ मैदाको बनाउँदा पनि हुन्छ, तर मैदाभन्दा चाहिँ आटा खानु नै राम्रो हो हेल्थको लागि चाहिँ, त्यही भएर चाहिँ मैले आटाको बनाएको। यो धनिया पनि अर्ग्यानिक हो घरकै। पिरो कम्ती खाउँ भन्छु, फेरि धेरै स्वास नगरी चाहिँ चित्तै बुझ्दैन मलाई त, कसरी छोड्नुपर्ने, अलिक कम्ती खाने चाहिँ कसरी बानी गर्नुपर्ने हो कुनी। मिठो, धेर बोलेर बोलेर सधैँ भिडियो लामो हुन्छ, आज चाहिँ म अलिक छिटो खाने कोसिस गर्छु है, हेर्नु होला हजुरहरू।
गरम पनि हुँदै गयो दिन पनि आज अलिक घमाइलो छ त्यसमाथि पनि यस्तो पिरो अचार खाँदैछु यो चाहिँ टमाटर पनि मिक्स गरेर पिसेको जस्तो चाहिँ नसोच्दा पनि हुन्छ धेरै डबल गुना चाहिँ पिरो हुन्छ यो चाहिँ डल्ले खोर्सानीको पेस्ट र पनि आँखा नलागेर बेसी खाइहाल्दो रहेछ कि साह्रो पर्छ अन्त मजा त मजा आयो कि यो काँक्रामा पिरो यो अचार हालेर खाएर यो तातो खाँदाखेरि त जिब्रो पनि पोले नि अलिअलि त तातो र पिरो मिक्स हुँदाखेरि त कस्तो हुन्छ है मैले चाहिँ पिरो घरमा पनि सबैले भन्दा धेरै खान्छु कि अन्त सबैबाट चाहिँ म गाली पाउँछु गाली खाने गर्छु कि साथीहरू अन्त मेरो यो भिडियोहरू हेरेर चाहिँ मेरो उता आमाले पनि गाली गर्नुहुन्छ फोनबाट साह्रै धेरै चाहिँ नखाए तँ धेरै खाँदैछस् पिरो भनेर गाली गर्नुहुन्छ अस्तिको भिडियोमा पनि मैले भनिसकेको छु अब चाहिँ म कम्ती खाने कोसिस गर्नेछु मैले चाहिँ खाइसकेँ अहिले मेरो मुखबाङ चाहिँ सक्यो यहाँ अलिकति अचार मात्रै उठ्यो यो कौडी चाहिँ मैले ठिक्कै राखेको थिएँ कौडी र कौडी काँक्रा पानी चाहिँ सबै खाइसकेँ अनि यो अचार मात्रै अलिकति उब्रेको छ धेरै पिरो भएकोले चाहिँ मैले खाइसकिनँ अनि आजको मेरो मुखबाङ भिडियो चाहिँ यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि राम्रो लागे पनि नराम्रो लागे पनि हेरेर चाहिँ अन्तिमसम्म साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि छिटै एउटा फेरि अर्को नयाँ भिडियो लिएर आउने कोसिस गर्नेछु
त्यति त्यति जेलसम्मको लागि चाहिँ बिदा दिनुहोला. बाई बाई.